भाइरसलाई लिएर अहिले जुन चाहिँ संसारभरि र जग्गा जग्गा र सिक्किममा पनि एउटा सबै त्रासित भएको छन् यसलाई लिएर र आज सिक्किम क्रान्तिकारी मोर्चाद्वारा एउटा यहाँनिर कोरोनाको लागि एउटा क्याम्पेन चलाएको छ र यसमा चाहिँ विशेष गरेर उहाँहरूले जुन चाहिँ कोरोनाको लागि भाइरसलाई मार्नको लागि उहाँहरूले केही छिर्काउ पनि गर्दछ है. हामी यहाँ पोलिटिकल सेक्रेटरी ज्याकबजी हुनुहुन्छ, हामी उहाँसँग जान्नेछौँ. सर, यो आजको क्याम्पेनबारे बताइदिनुहोस् न. यो हाम्रो विशेष जो यो कोरोना भाइरस छ जसले विश्वमै महामारी ल्याइरहेको छ, सिक्किम योदेखि एकदम बाँच्न सकोस्, सिक्किमको समस्त नागरिकहरूलाई यो भाइरसले भेट्न नसकोस् भन्न खातिर हामीले एउटा अभियान गरेका हौँ. यो हाम्रो एउटा सिम्बोलिक अभियान हो, किनभने यसमा सबैभन्दा ठुलो कुरो चाहिँ पब्लिक एवेरनेस अनि पब्लिक पार्टिसिपेसन सबैभन्दा ठुलो कुरो हुनेछ. र हामी जनतालाई बताउन चाहन्छौँ कि यो घडीमा चाहिँ हामी सरसफाइलाई ध्यान दिएर अनि नचिनेको व्यक्तिहरूसँग हात मिलाउनुलाई हामीले एकदम त्यहाँदेखि वञ्चित रहेर अनि जहिले पनि सेनिटाइजर र साबुन युज गऱ्यौँ भने यो भाइरसदेखि हामी बाँच्न सक्छौँ भन्ने एउटा जानकारी पनि दिन चाहन्छौँ, एवेरनेस पनि ल्याउन चाहन्छौँ. साथसाथै हामी यो काम हाम्रो हातबाट गरेर समाजलाई यहाँबाट एकदम वञ्चित राख्न पनि चाहन्छौँ. यो जुन चाहिँ तपाईँले यो स्प्रे गरिराख्नु भएको छ, यो चाहिँ कस्तो प्रकारले कहाँ कहाँ गर्नुहुँदैछ? अहिले हामीले यो एसएनटी कम्प्लेक्स गान्तोकबाट सुरु गरेका छौँ र हामी समक्ष केही हामीले सामानहरू यो सेनिटाइजरको जुटाएका छौँ र हाम्रो भोलिन्टियर पार्टीको भोलिन्टियरहरूले यो अहिले देउरालीको ट्याक्सी स्ट्यान्ड अनि हाम्रो वेस्ट पोइन्टको ट्याक्सी स्ट्यान्ड साथसाथै जहाँ जहाँ हामी सक्नेछौँ अथवा जहाँ जहाँसम्म हामी पुग्न सक्छौँ त्यहाँ त्यहाँ हामी यो अभियान सुरु गर्नेछौँ. तपाईँ एउटा सरकारमा पनि हुनुहुन्छ ज्याकबजी, अहिले जुन चाहिँ सेनिटाइजर र मास्कको एकदमै धेरै कमी देखेको छ र धेरै ब्ल्याक मार्केटिङ पनि हुँदै गरेको पत्तो लागेको छ, यसको बारेमा सरकारले कस्तो खालको पहल चलेको छ? अहिले यो कुरा साँचो हो कि हाम्रोमा धेरै सेनिटाइजर र मास्कहरूको अहिले अभाव भएको छ र गभर्मेन्टले हामीले बाहिरबाट मगाएर साथ आज र भोलिमा हामी समक्ष झनै 30,000 सेनिटाइजर र मास्कहरू पनि 50-60,000 आज या भोलिभित्रमा ट्रान्सपोर्टबाट आइपुग्दैछ र त्योहरूलाई हामी फ्री अफ कोस्ट एनजिओबाट अथवा विभिन्न ठाउँहरूबाट हामी त्यो जनतामा वितरण गर्नेछौँ. र म विशेष गरेर दोकानदारहरूलाई चाहिँ सरकारको तर्फबाट अथवा पार्टीको तर्फबाट विन्ती गर्न चाहन्छु, यो विकट अवस्थामा यो स्थितिको फाइदा लिएर कसैले यसको ब्ल्याक मार्केटिङ चाहिँ नगरिदिया जाओस्, बरु भलन्टियरी तपाईँहरूकोमा छ भने जनतामा बाँट्नुभयो भने एउटा धर्मको काम पनि हुनेछ. एउटा जुन चाहिँ फार्मास्युटिकल कम्पनीजहरू छ, त्यो फार्मास्युटिकल कम्पनीजबाट नै हामीले तपाईँले सरकारले के त्यहाँबाट ल्याउन सक्दैन यस्तो? सिक्किमको सबै फार्मास्युटिकल कम्पनीजहरूलाई हामीले यो विषयमा कन्ट्याक्ट गऱ्यौँ तर सिक्किमको फार्मास्युटिकल कम्पनीजहरूले चाहिँ ह्यान्ड सेनिटाइजरको चाहिँ यहाँ प्रडक्सन नगर्ने भएकोले गर्दाखेरि हामीले उहाँहरूबाट प्रडक्सनको इक्विपमेन्ट नै छैन पछि हामीले ल्याउन सकिरहेका छैनौँ. तर पनि उहाँहरूले अन्य ठाउँबाट जोगाड गरेर हामीलाई आउने दिनहरूमा दिने उहाँहरूले हामीलाई वचन दिनुभएको छ. धन्यवाद सर. र उहाँ ज्याकब खालिन्जी हुनुहुन्छ, जब उहाँले भन्नुभयो आज एउटा अवेरनेस उहाँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीद्वारा चलाएको छ, जुन चाहिँ यो चाहिँ सारा गान्तोकको भरि र अरू जग्गा जग्गा पनि यस्तो प्रकारले हुनेछ र सेनिटाइजरको बारेमा पनि उहाँले भन्नुभयो, मास्कको बारेमा भन्नुभयो उहाँले. र एउटा कुरा मेन विशेष कुरा चाहिँ के छ भन्दाखेरि, यो खालि सरकारले मात्रै गर्ने कुरा होइन, यो गभर्मेन्ट डिपार्टले मात्रै गर्ने कुरा होइन. जबसम्म हामी नागरिक सचेत हुँदैनौँ, जबसम्म हामी आफै सचेत हुँदैनौँ, हाम्रोमा अवेरनेस आउँदैन, तबसम्म चाहिँ पूर्ण रूपले चाहिँ यो हाम्रोमा यो भाइरस भन्ने चिजलाई हामी मार्न सक्दैन होला भन्ने चाहिँ जहाँसम्म हो पनि हामीले आफै पनि यसलाई चाहिँ बेसीभन्दा बेसी मात्रामा गाउँ बस्तीदेखि लिएर सहरदेखि लिएर सबै जग्गामा हाम्रोमा एउटा अवेरनेस आउनुपर्छ र जग्गा जग्गाबाट हामीले यो पढा लेखा भाइ बहिनी दिदीभाइ दाजुबहिनीहरूले हामी सबै मिलेर यसलाई चाहिँ एउटा यसलाई के भन्छ स्प्रेड गरौँ, यसलाई यो मेसेजलाई कि यस्तो प्रकारले गर्नुपर्छ, यस्तो प्रकारले हात धुनुपर्छ भनेर. धन्यवाद. फोनले हुँदैन, सेनिटाइजरले सेभ गर्छ.